हेलो गाइज वेलकम टु आवर च्यानल नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ है। अब आज चाहिँ हामी सेल बायोलोजीको बारेमा पढ्न गइरहेका छौँ र यसमा चाहिँ हामी एकदमै जुनियर लेभलबाट पढ्दै आएको कुराहरूदेखि लिएर एकदमै इम्पोर्टेन्ट कुराहरूसम्म गर्नेछौँ होइन। र यो च्याप्टर चाहिँ भेरी सर्ट क्वेसन चाहिँ एकदमै धेरै आउन सक्ने च्याप्टर हो। एक्जाम पोइन्ट अफ भ्यूले पनि एकदमै इम्पोर्टेन्ट च्याप्टर रहेको छ है। सेल बायोलोजीबाट लगभग दुईवटा सर्ट क्वेसन आउँछ र लङ क्वेसन आउन पनि सक्छ, अरमा छ। र त्यसै गरी भेरी सर्ट क्वेसन चाहिँ दुईवटा स्योर नै आउँछ होइन, र एउटा अप्सनलको थ्रुमा आउने हो है। अब हजुरलाई आइडिया छ होला यसको बारेमा होइन, स्टुडेन्टहरूलाई। र अब चाहिँ हामी सेल भनेको के हो त्यो चाहिँ हेर्दै हेर्दै पुरै सिम्पल कुराहरूबाट स्टार्ट गर्दै चाहिँ आजको हाम्रो च्याप्टर चाहिँ स्टार्ट गरौँ है त, सेल बायोलोजी। ल अब सेल भनेको के हो अब हामीलाई थाहा छ, यो हामीले जुनियर लेभलदेखि पढ्दै आएका छौँ। यो एउटा बेसिक स्ट्रक्चरल र फङ्सनल युनिट अफ लाइफ हो है। र के हो सेल एउटा एकदमै सिम्पलेस्ट र स्मलेस्ट युनिट हो, जसले चाहिँ हाम्रो यो यस्तै स्मलेस्ट युनिट हो कि जसले कि हाम्रो लाइफको एक्टिभिटिजहरू जतिलाई चाहिँ एकदमै इजिली क्यारी गरिरहेको हुन्छ है। र सेल भनेको के हो हामीले कसरी पनि डिफाइन गर्न सक्छौँ यसलाई भन्दाखेरि अ युनिट अफ बायोलोजिकल एक्टिभिटी डिमिनेटेड बाई अ सेलेक्टिभ permeable membrane and capable of self reproduction in a middle free or other living system भनेर भन्न खोजेको होइन। डिफिनेसनको मतलब के हो, यो एकदमै आफूलाई चाहिँ इजिली रिप्रोड्युस गर्न सक्ने चाहिँ यो क्यापेबल छ भन्न चाहिँ खोजेको कुरा भइहाल्यो होइन। र अब हामीलाई थाहा नै छ जस्तै कि जति पनि बेसिक फङ्सनहरू गर्छ जस्तै कि रेस्पिरेसन, रिप्रोडक्सन, एक्सक्रेसन, ग्रोथहरू, यो सबै कसरी पोसिबल भएको हुन्छ। बेसिक फङ्सन अफ लाइफमा चाहिँ यो सबै सेलकै क्यापेबिलिटीको कुरा आउँछ है। र जति पनि लाइफ एक्टिभिटिजहरू छ त्यो जति पनि एक्जिबिट गरिरहेको हुन्छ लिभिङ अर्गानिजमले होइन, यो चाहिँ कम्बिनेसन अफ सेलको थ्रु नै यो चाहिँ भइरहेको छ है। र युनिसेलुलर अर्गानिजमहरूले पनि सिङ्गल सेलले नै यही तरिकाले उनीहरूको लाइफ एक्टिभिटीहरू चाहिँ गर्ने हो है। त्यही भएर चाहिँ यसलाई चाहिँ सेललाई चाहिँ कसरी कन्सिडर गरिन्छ, स्ट्रक्चरल र फङ्सनल युनिट अफ लाइफ हो भनेर कुरा गरिन्छ है त। अब हामी कुरा गरौँ डिस्कभरी अफ सेलको कुरा गरौँ। डिस्कभर कसले गर्यो त सुरुमा सेल भन्दाखेरि है। अब यो चाहिँ कसरी हुन थाल्यो भन्दाखेरि जब कम्पाउन्ड माइक्रोस्कोप चाहिँ डिस्कभर भयो होइन, त्यसपछि मात्रै चाहिँ यो सेल भन्ने कुरा हुँदो रहेछ भन्ने कुरा चाहिँ थाहा भएको है। जब कम्पाउन्ड माइक्रोस्कोप डिस्कभर भयो त्यसपछि एउटा साइन्टिस्ट हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ जेन्सिस भन्ने थियो होइन। उहाँले चाहिँ अराउन्ड 1590तिर चाहिँ उहाँले चाहिँ सेलको बारेमा चाहिँ फर्स्ट टाइम डेभलप गरेको हो अथवा डिस्कभर गर्नुभएको हो, अथवा उहाँले चाहिँ एउटा टर्म सेल भन्ने चाहिँ कुरा चाहिँ उहाँले गर्नुभएको है। त्यसै गरी त्यसलाई चाहिँ सेलै भनिन्छ भन्ने कुराको इन्ट्रोडक्सन चाहिँ दिएको चाहिँ इङ्ग्लिस साइन्टिस्टले हो, जसको नाम चाहिँ रोबर्ट हुक रहेको छ है। र उहाँले चाहिँ आफ्नो बुक माइक्रोग्राफिया चाहिँ पब्लिस गर्नुभएको थियो लन्डनमा एराउन्ड आई थिङ्क 1665तिर। त्यो कुरा चाहिँ त्यो चिजलाई चाहिँ फर्स्ट टाइम उहाँले चाहिँ टर्म सेलको रूपमा चाहिँ दिनुभएको थियो है। र फर्स्ट टाइम चाहिँ उहाँले चाहिँ प्लान्ट सेल चाहिँ अब्जर्भ गर्नुभएको हो एराउन्ड 1665मा है, कम्पाउन्ड माइक्रोस्कोप युज गरेर। त्यसपछि उहाँले के अब्जर्भ गर्नुभएको थियो भन्दाखेरि एकदमै पातलो सेक्सन अफ क्रक चाहिँ अब्जर्भ गर्नुभएको थियो होइन। त्यो चाहिँ बटल अफ द क्रक पनि भनिन्छ जसलाई चाहिँ होइन। एन्ड फाउन्ड द्याट द बटल क्रक वाज नट अ होमोजिनियस कम्प्याक्ट मेटेरियल बट कन्सिस्ट मेनी इम्टी स्मल क्याभिटिज बााउन्डेड बाई डिफाइनाइट वाल होइन। त्यो कुराहरू चाहिँ हरेक डिफाइनाइट वाल्सहरूले चाहिँ त्यसलाई चाहिँ के भएको थियो, बााउन्ड गरेर चाहिँ घेरेर चाहिँ राखेको थियो भन्ने कुरा गरेको है। र यस्तै कुरा हो सेलको बारेमा डिस्कभर गर्नु पर्दाखेरि आउँदै जाँदाखेरि। अब अलिकति हामी चाहिँ सेल थ्योरीको बारेमा चाहिँ हेर्दै जाउँ है त, के रहेछ यो सेल थ्योरी भन्ने कुराहरू। द सेल थ्योरी यो चाहिँ जर्मन बोटनिस्ट है एमजे स्क्लेजिन र जियोलोजिस्ट थियोडार्ड स्वानले चाहिँ फर्स्ट टाइम चाहिँ प्रपाउन्ड गर्नुभएको थियो सेल थ्योरी है 1839मा है। र बायोलोजी चाहिँ बायोलोजिस्टहरूमा चाहिँ के कुरामा करेक्सन अथवा मोडिफाई गर्नुभयो सेल थ्योरीलाई भन्दाखेरि सेजेन र स्केजेलिन र स्वाचिनले चाहिँ कसरी त्यो चाहिँ त्यसलाई चाहिँ मोडिफाई गर्यो सेल थ्योरीलाई भन्ने कुरा हेरौँ है त। स्टेटमेन्ट अफ सेल थ्योरी भन्दै लेख्दै जाउँ। स्टेटमेन्ट अफ सेल थ्योरी
यो सेल थ्योरीले के भन्छ भन्दाखेरि इट स्टेट्स द्याट भन्नुहोस् अथवा सेल थ्योरी स्टेट द्याट भन्नुहोस्, फर्स्टमा लेख्दै जानुहोस्, अल लिभिङ अर्गानिजम आर कम्पोज्ड अफ स्मल लिभिङ युनिट कल सेल्स है। सबै लिभिङ अर्गानिजमहरू चाहिँ केले बनेको छ अरे, अर्गनाइज्ड अथवा कम्पोज्ड भएका छन् स्मल युनिट, जसलाई चाहिँ हामी सेल भनेर भन्दछौँ है। र त्यसै गरी अर्को कुरामा उहाँहरूले भन्नुभएको छ सेलहरू चाहिँ अथवा अल सेल आर फन्डामेन्टल्ली सिमिलर, सबै कुराहरू सबै सेल चाहिँ उसको फन्डामेन्टल बेसिक युनिट्सहरू चाहिँ एकदम सिमिलर छ अरे। के को आधारमा भन्दाखेरि केमिकल कम्पोजिसन र मेटाबोलिक एक्टिभिटिजमा है। अल सेल आर फन्डामेन्टल्ली सिमिलर इन केमिकल कम्पोजिसन एन्ड मेटाबोलिक एक्टिभिटिज भनेर लेख्नु पर्यो है। र त्यसै गरी थर्डमा कुरा गर्दै जाउँ, द फङ्सन अफ अर्ग्यानिजम एज अ होल इज द आउटकम अफ द एक्टिभिटिज एन्ड इन्टरेक्सन अफ द सेल कन्सिस्टिङ द बडी अफ द्याट अर्ग्यान है। सबै फङ्सन छ नि जति नै अर्ग्यानिजमको हुन्छ नि है, त्यो सबै त्यसको आउटकम भनौँ अथवा एक्टिभिटिजको इन्टरेक्सनको यो सबै केले बनेको छ, सेलको सेल मिलेर चाहिँ बनेको यो बडी अथवा अर्ग्यानिजमले चाहिँ गरेको छ यो सबै एक्टिभिटिज भनेर एउटा कुरा अझ गर्नुभएको छ है। त्यसै गरी फोर्थमा कुरा गर्नु पर्दाखेरि अब यो सेल कहाँबाट आउँछ भन्दाखेरि सेल अराइजेस फ्रम प्रि एक्जिस्टिङ अफ सेल्स। सेल अराइजेस फ्रम प्रि एक्जिस्टिङ अफ सेल्स। प्रि एक्जिस्टिङ भनेको के हो, सेल अरू कहीँबाट पनि आएको होइन, नयाँ चिज कहीँबाट पनि बनेको होइन। यो प्रि एक्जिस्टिङ भनेको सेलबाट नै सेल बनेको हो भन्ने कुरा आएको हो खासै चाहिँ होइन। अब यो कुरा अलिकति डिटेलमा हेर्दै जाँदाखेरि पहिला कुखुरा आयो कि पहिला अन्डा आयो भन्ने कुरा जस्तै कुरा हुन चाहियो होइन। कसरी पोसिबल भयो त, जब कि कुनै युनिसेलुलर अर्ग्यानिजमहरू बन्दै नबनिकन होइन, सिङ्गल युनिसेलुलर अर्ग्यानिजमहरू बन्दै आजको मल्टिसेलुलर अर्ग्यानिजम बनेको त हामीलाई थाहा छ। तर त्यो सिङ्गल युनिसेलुलर पनि कहाँबाट आयो भन्ने कुरा त अब एक्ज्याक्टली गर्न त मिल्दैन, यसको अब सर्टेन यस्तै हो भन्न त सकिँदैन होइन। तर सेल कहाँबाट आउँछ भन्ने कुरा हामीलाई थाहा छ भन्दाखेरि प्रि एक्जिस्टिङ सेलबाटै आएको हो भन्ने मात्रै कुरा चाहिँ गर्न सक्छौँ हामीले है। ओके, अब 5मा रहेको छ सेल के हो, एउटा स्ट्रक्चरल र फङ्सनल युनिट अफ लाइफ हो। एकदमै इम्पोर्टेन्ट पोइन्ट र हामीले पढ्दै आइसकेको कुरा पनि हो। सेल एउटा एकदमै स्ट्रक्चरल छ र एकदमै फङ्सनल, एकदमै महत्त्वपूर्ण काम गरेको छ लाइफमा है। ओके, अब त्यसै गरी अर्को पोइन्ट हेर्दै जाउँ, द ग्रोथ अफ अर्ग्यानिजम अकर्स बाई सेल डिभिजन होइन। अर्ग्यानिजमको ग्रोथ कसरी हुन्छ, सेल डिभिजनको आधारमा हुन्छ। त्यसै गरी सेलुलर ग्रोथ कसरी आउँछ मल्टिसेलुलर अर्ग्यानिजममा भन्दाखेरि सेलुलर ग्रोथबाटै आउँछ है। र यसलाई के भन्न सकिन्छ, सेलुलर ग्रोथ इन मल्टी अर्ग्यानिजम वाइल बाई द सेलुलर ग्रोथ इन युनिसेलुलर अर्ग्यानिजम भनेर हामीले भन्न सक्यौँ है। यो चाहिँ रह्यो तपाईँको 6वटा चाहिँ सेलको थ्योरीहरू है। यो चाहिँ स्टेटमेन्टहरू हो सेल थ्योरीको है। यो चाहिँ जस्ता तस्तै हामीले लेख्नुपर्छ एक्जाम्समा स्टेटमेन्टहरू है। यो कुराहरू तपाईँहरूलाई थाहा छैन है। ओके, अब हामी कुरा गरौँ सर्ट कमिङ अफ सेल थ्योरीको कुरा गरौँ। सर्ट कमिङ्स अफ सेल थ्योरी। अब यो सेल थ्योरी चाहिँ एकदमै सर्ट कमिङ अफ सेल थ्योरीमा चाहिँ धेरै जेनरलाइज र करेक्सन गरेको छ है। र यो चाहिँ सबै अर्ग्यानिजममा एप्लाई चाहिँ नहुन पनि सक्छ है। त्यहाँ चाहिँ केही खालको एक्सेप्सनहरू चाहिँ छ है। के छ भन्दाखेरि चाहिँ जस्तै कि ब्याक्टेरिया र काइनोब्याक्टेरियामा चाहिँ के हुन्छ भन्दाखेरि तिनीहरूमा चाहिँ ट्रु न्युक्लियसहरू ल्याक भएको हुन्छ है। त्यसै गरी डिएनएको कुरा गर्नुपर्दा अथवा न्युक्लियर मेटेरियलहरू के हुन्छ, त्यो चाहिँ इन्क्लोज्ड हुँदैन है। न्युक्लियर मेम्ब्रेनहरूले चाहिँ इन्क्लोज हुँदैन, तर यिनीहरू चाहिँ साइटोप्लाजममा चाहिँ डाइरेक्टली लाइ गरेको हुन्छ है। फर्स्ट नम्बरमा एउटा पोइन्ट है। र सेकेन्ड नम्बरमा कुरा गर्नु पर्दाखेरि अर्को कुरा रहेको छ, जस्तै कि कोनोसाइटिक बडिजहरू छ नि, जस्तै कि कुनै लोवर प्लान्ट्सहरू, जस्तै कि कोनोसाइटिक बडिज अफ सम लोवर प्लान्ट्स लाइक जस्तै कि आल्गाहरूको कुरा गर्नुपर्दाखेरि, म्युकरको कुरा गर्नुपर्दा होइन, त्यसरी रिजोपस फङ्गाईहरूको कुरा गर्नुपर्दा यिनीहरू चाहिँ कस्तो छन् भन्दाखेरि अनएक्सप्लेन्ड छ क्या एकोर्डिङ टु चाहिँ सेल थ्योरी। किन भन्दाखेरि तिनीहरूको बडीहरू कसरी बनेको हुन्छ भन्दाखेरि अनडिभाइडेड मास अफ प्रोटोप्लाजमहरूले बनेको हुन्छ है। जहाँ चाहिँ के हुन्छ भन्दाखेरि धेरैवटा न्युक्लियाहरू चाहिँ रहेको हुन्छ स्क्याटेड भएर, जसलाई हामी कोइनोसाइट्स भनेर पनि भन्दछौँ है, अथवा कोइनोसाइटिक भनेर पनि चिन्दछौँ है। लेख्दै जानुहोस् है त गाइज। अब थर्डमा कुरा गरौँ, अब भाइरसेसहरूलाई पनि के यसमा चाहिँ सेल थ्योरीमा चाहिँ राख्न सकिँदैन, किनभने भाइरसेस आर अल्सो नट एक्सेप्टेड टु कभर
बाइ द सेल थ्योरी है। सेल थ्योरीले चाहिँ यसलाई कभर गर्न सकेको छैन है। र त्यसै गरी तिनीहरूमा के हुन्छ, न्युक्लिक एसिडहरू हुन्छ। न्युक्लिक एसिड भनेको डिएनए आरएनए हुन्छ होइन, जुन चाहिँ प्रोटिन सेल्सले सराउन्डेड भएर रहेको हुन्छ होइन। र त्यसै गरी यिनीहरू चाहिँ नन लिभिङ छन् होइन, बाहिरपट्टि, र लिभिङ टिस्युमै आउनुपर्छ यिनीहरूलाई होइन, लिभिङ होस्टमै यिनीहरू डिपेन्ड हुनुपर्छ आफू अलिकति सर्भाइभ हुनको लागि है। यस्तो कुराहरू छ होइन। अब अर्को कुरा गरौँ 4th नम्बरमा, जस्तै कि टिस्युहरू छ नि, जस्तै कि कनेक्टिभ टिस्युहरू है, तिनीहरूमा के हुन्छ, नन लिभिङ मेटेरियलको म्याट्रिक्सहरू बनेको हुन्छ है। अबाउट जस्तो कि म्याट्रिक्स जस्तै कि मेटेरियलहरू होइन, त्यस्तो मेटेरियलहरूको बारेमा चाहिँ केही पनि मेन्सन गरिएको छैन सेल थ्योरीमा है। यो चाहिँ रह्यो के हो, सर्टकमिङ अफ सेल थ्योरीहरू है। र ओके, र द सेल एज अ सेल्फ कन्टेन्ट युनिट भन्दै हेर्दै जाउँ है त। अब द सेल एज अ सेल्फ कन्टेन्ट युनिट। अब सेल एक्टिभिटिजहरू छ नि सेलको, यिनीहरू के छन्, इन्टिग्रेटेड छन् है। दे आर इन्टिग्रेटेड। किन इन्टिग्रेटेड छन् भन्दाखेरि सर्भाइभल अफ अर्ग्यानिजमको लागि है। द एक्टिभिटिज अफ सेल आर इन्टिग्रेटेड फर द सर्भाइभल अफ अर्ग्यानिजम है। र त्यही पनि यिनीहरू के छन्, इन्डिपेन्डेन्ट छन् है। जस्तै कि फन्डामेन्टल लाइफ प्रोसेसको लागि चाहिँ यिनीहरू इन्डिपेन्डेन्ट रहेका छन् है। र त्यसै गरी उनीहरू चाहिँ अटोनोमस युनिटको रूपमा पनि एक्ट गर्दछन् है। र जस्तै कि उनीहरूले देखाउने एक्टिभिटिजहरूको चाहिँ कुरा गरौँ नि त, इन्डिपेन्डेन्ट अफ द सेल यिनीहरूलाई किन भनिएको है, द सेल एज अ सेल्फ कन्टेन्ट युनिट किन भनिएको भन्ने कुराहरू पोइन्टहरूको कुरा गर्दैछौँ है त। फर्स्टमा कुरा गरौँ, प्रत्येक सेलले के क्यारी गरिरहेको हुन्छ भन्दाखेरि एनाबोलिक प्रोसेस चाहिँ क्यारी गरिरहेको हुन्छ, र तिनीहरू चाहिँ न्यू स्ट्रक्चरमा चाहिँ जान सक्छ है। इच सेल क्यान क्यारी आउट द एनाबोलिक प्रोसेस एन्ड क्यान बिल्ड न्यू स्ट्रक्चर भनेर भन्न सक्यो है। र अब सेकेन्डमा हामी कुरा गर्दैछौँ। सेकेन्डमा कुरा गर्नुपर्दाखेरि प्रत्येक सेलहरू के गर्न सक्छन्, अक्साइड्स गर्न सक्छन्। जस्तै कि अक्साइड्स त फुड मोलिक्युल्सहरू होइन, त्यो फुड मोलिक्युल्सहरूलाई अक्साइड्स गरियो भने के हुन्छ, के गर्छन् तिनीहरूले, इनर्जीहरू प्रड्युस गर्छन् र इनर्जी चाहिँ स्टोर गरेर राखेको हुन्छ इन द फर्म अफ एटिपिएस है। इच सेल क्यान अक्साइड्स द फुड मोलिक्युल्स टु प्रड्युस इनर्जी एन्ड स्टोर द इनर्जी इन द फर्म अफ एटिपिएस भनेर भन्न सक्यो है। त्यसै गरी थर्डमा हामी कुरा गरौँ। थर्डमा पोइन्टको कुरा गर्नु पर्दाखेरि प्रत्येक सेलहरू रेस्पायर गर्न सक्छन् र ग्यासेसहरू एक्सचेन्ज गर्न सक्छन् तिनीहरूको सराउन्डिङमा, विथ देयर सराउन्डिङ है। इच सेल क्यान रेस्पायर एन्ड एक्सचेन्ज ग्यासेस विथ देयर सराउन्डिङ भनेर हामीले लेख्नु पर्यो होइन त। ओके, फोर्थमा जाउँ हामी। हरेक सेलहरू के हुन्छ भन्दाखेरि यिनीहरू रिप्रोड्युस पनि गर्न सक्छन् डटर सेलको रूपमा है। त्यसै गरी यिनीहरूसँग सिमिलर हेरिडिटी क्यारेक्टर पनि रहेको हुन्छ प्रत्येक सेलमा है। इच सेल क्यान रिप्रोड्युस डटर सेल विथ द सिमिलर हेरिडिटी क्यारेक्टर भनेर पनि लेख्न सकियो होइन त। ओके, अब हामी 5 नम्बरमा कुरा गरौँ। प्रत्येक सेलहरूले चाहिँ न्यू सेल कम्पोनेन्ट्सहरू के गर्छ, बिल्ड गर्छ। केबाट भन्दाखेरि फ्रम इट्स ओन म्याक्रोन्युक्लियस होइन। र त्यसै गरी यिनीहरू ग्रोथ पनि हुनसक्छ र रिप्लेस पनि हुनसक्छ है। ओके, यो कुराहरू लेख्नु पर्यो। त्यसै गरी हामीले 6 नम्बरमा हामीले कुरा गर्न सक्छौँ बाई रेगुलेटिङ इट्स ओन एक्टिभिटिज। यसको आफ्नै एक्टिभिटिजहरूलाई रेगुलेट गरेर हरेक सेलले आफूलाई चाहिने नेसेसरी जति पनि इन्टरनल फिजियोकेमिकल कन्डिसन हुन्छ नि, हो यो सबै कुराहरू चाहिँ आफै मेन्टेन गर्छ है प्रत्येक सेलले। र प्रत्येक सेलको के हुन्छ, आफ्नो लाइफ स्प्यानहरू हुन्छ। इच सेल हेज इट्स ओन लाइफ स्प्यान भनेर भन्न सक्नुहुन्छ है त। र गाइज अब चाहिँ हामी कुरा गरौँ यो टपिकबाट आउन सक्ने एउटा इम्पोर्टेन्ट क्वेसनमा, भेरी सर्ट क्वेसनहरूमा सर्ट क्वेसनमा सोध्छ, नभए सर्ट क्वेसनमा पनि सोधिरहेको, भेरी सर्ट क्वेसनमा पनि सोध्छ सेलुलर टोटिपोटेन्सीको बारेमा। के हो त यो सेलुलर टोटिपोटेन्सी भन्ने कुराहरू हेरौँ है त हामी। यो सेलुलर टोटिपोटेन्सी भनेको केही पनि होइन है। म यसको बारेमा चाहिँ थोरै कुरा गर्छु। यसको भनाइ चाहिँ के हो भन्दाखेरि हामीले जति पनि सेलको कुराहरू गऱ्यौँ नि होइन, द सेल एज अ सेल्फ कन्टेन्ट युनिटमा हामीले जति पनि यहाँ यति कुरा गऱ्यौँ नि है,
यसमा के कुरा चाहिँ प्रुभ गर्न खोजेको हो यो सेलुलर टोटिपोटेन्सीले भन्दाखेरि जति पनि लिभिङ भेजिटेटिभ सेल छ नि प्लान्ट बडीको यिनीहरूको पोटेन्सियल चाहिँ नयाँ प्लान्ट ग्रोथ गर्न सक्ने चाहिँ एकदमै पोटेन्सियल चाहिँ हुन्छ होइन नयाँ प्लान्टहरू चाहिँ यसले ग्रोथ गर्न सक्ने चाहिँ यसमा क्यापेसिटी हुन्छ भनेर मात्र यो सेलुलर टोटिपोटेन्सीमा चाहिँ कुरा गरिएको छ है यो चाहिँ जर्मन बोटनिस्टले चाहिँ फर्स्ट टाइम स्टार्ट गरेको है लिभिङ प्लान्ट सेल्स सुड बी एबल टु रिजेनरेट अ होल प्लान्ट भनेर क्या एउटा लिभिङ प्लान्ट सेलले चाहिँ एउटा सिङ्गो नयाँ होल प्लान्ट चाहिँ रिजेनरेट गर्न सक्ने क्यापेसिटी छ भन्ने कुराको मात्रै यो कन्सेप्टले चाहिँ कुरा गरेको है र यस कन्सेप्टलाई चाहिँ फर्स्ट एक्सपेरिमेन्टल्ली इभिडेन्स दिएको थियो होइन त्यही भएर यसलाई चाहिँ सेलुलर टोटिपोटेन्सीलाई चाहिँ फर्स्ट टाइम एफसी स्टेवार्ट्स र उहाँको कोवर्करले चाहिँ मिलेर चाहिँ 1950मा चाहिँ दिनुभएको यो सेलुलर टोटिपोटेन्सीको बारेमा चाहिँ एक्सप्लेनेसन हो है र स्टेवार्डले चाहिँ के कुरा बुझ्नु भएको थियो र यो के कुराको कन्सेप्ट चाहिँ सेलुलर टोटिपोटेन्सीको बारेमा दिनुभएको थियो भन्दाखेरि फर्स्टमा स्टेवार्ड एन्ड हिज कोवर्कर्स ढुक उहाँहरूले चाहिँ दुईजनाले चाहिँ के अब स्टेवार्ड र उहाँको कोवर्करले चाहिँ सानो पिस अफ त्यो फाइलम टिस्यु चाहिँ क्यारोट रुटको चाहिँ फाइलम टिस्यु लिनुभएको थियो है जुन चाहिँ कम्पोज भएको थियो म्याच्योर नन डिभाइडिङ सेलबाट है र यो कुराहरू लेख्दै जानुहोस् गाइज यो एकदम इम्पोर्टेन्ट छ स्टेवार्ड्स एन्ड हिज कोवर्कर्स टुक स्मल पिसेस फ्रम सानो टुक्रा लिएको थियो कहाँबाट भन्दाखेरि फ्लियोम टिस्यु अफ क्यारोट रुट है क्यारोट रुटको चाहिँ एकदमै सानो खालको फाइलम चाहिँ टिस्यु लिनुभएको थियो है फाइलम टिस्यु लिनुभएको थियो क्यारोट रुटको है र यसलाई चाहिँ के गर्नुभयो उहाँहरूले कम्पोज गर्नुभयो अफ म्याच्योर्ड नन डिभाइडिङ सेल अफ है लेख्दै जानुहोस् कम्पोज अफ म्याच्योर्ड नन डिभाइडिङ सेलको कुरा है त्यसै गरी अर्को पोइन्ट लेख्दै जानु उहाँहरूले चाहिँ त्यसमा के गर्नुभयो भन्दाखेरि त्यो पिसेसहरूमा छ नि होइन लिक्विड न्युट्रिएन्ट्सहरू चाहिँ हाल्नुभयो कहाँबाट भन्दाखेरि कोकोनट मिल्कबाट है त्यो कोकोनट मिल्क भन्नाले त्यो हामीले त्यो पाउँछौँ नि त काँचो नरिवलहरूमा हामीले देख्छौँ नि है त्यो कोकोनट मिल्कमा चाहिँ न्युट्रिसनहरू चाहिँ दिनुभयो है त्यहाँको लिक्विडहरू हामीले त्यो काँचो नरिवलहरू फुटायो भने त्यहाँबाट निक्लिने जुन झोलहरू छ नि त्यस्तो चाहिँ उहाँहरूले हालिदिनु भयो है दे पुट दिस पिसेस इन लिक्विड न्युट्रिएन्ट मिडियम ह्याभिङ कोकोनट मिल्क भनेर है त्यसपछि उहाँहरूले के गर्नुभयो थर्ड पोइन्ट लेखौँ उहाँहरूले त्यसपछि जेन्टली त्यसलाई हल्का सा हल्लाउनु भयो है त्यसपछि त्यो सेल क्लस्टरहरू के हुन थाल्यो एक अर्काबाट फ्री हुन थाल्यो होइन ओके लेख्नुहोस् बाई जेन्टली सेकिङ द मिडियम द सेल क्लस्टर बिकेम फ्री फ्रम वान अदर एक अर्काबाट हल्का हल्लाउँदै गइसकेपछि त्यो एक अर्कासँग जेन्टली सेक गरेपछि जेन्टली हल्का बिस्तारै हल्लाइसकेपछि त्यो सेलहरू चाहिँ एक अर्कामा चाहिँ इन्डिपेन्डेन्ट भएर रहन थाल्यो है त्यसपछि के हुन थाल्यो अर्को पोइन्टको कुरा गरौँ त्यसपछि के हुन थाल्यो भन्दाखेरि सम अफ द केही चाहिँ मल्टिप्लाइड हुन थाल्यो र तिनीहरूले चाहिँ रुटिङ प्लम्सहरू फर्म गर्न थाल्यो है जराहरू चाहिँ आउन थाल्यो भन्नु खोज्छ है ओके सम अफ देम मल्टिप्लाइड एन्ड फर्मड रुटिङ प्लम्स ROOTING रुटिङ प्लम्स होइन त र ओके हामी अब अर्को पोइन्टको कुरा गरौँ के हुन थाल्यो त्यसपछि भन्दाखेरि त्यसपछि सेल क्लस्टरहरू चाहिँ ट्रान्सफर हुन थाल्यो है केमा भन्दाखेरि कल्चर ट्युब्सको कन्टेनिङको एउटा सेमी सोलिड मिडियममा आउन थाल्यो है के को भन्दाखेरि सेम कम्पोजिसनको है सेल क्लस्टर वाज देन ट्रान्सफर्ड टु culture tubes containing a semi-solid medium of the small composition भनेर भन्नु पर्यो है र यो तरिकाले के हुन थाल्यो नयाँ प्लान्ट फर्म हुन थाल्यो र नयाँ डेभलप प्लान्ट के हुन थाल्यो ट्रान्सफर्ड हुन थाल्यो पट्समा हैन इन्टु त्यसलाई पट्समा ट्रान्सफर गरियो र डेभलप भएपछि त्यो फ्लावरिङ प्लान्टको रूपमा है र यो एक्सपेरिमेन्टबाट नै चाहिँ अर्को पोइन्टमा तपाईँहरूले लेख्नु पर्यो बाई दिस अ न्यू प्लान्ट वाज फर्मड द न्यूली डेभलप प्लान्ट वाज ट्रान्सफर्ड इन्टु पट्समा एउटा भाँडा गमलाहरूमा राख्यौँ भनौँ सिम्पली रूपमा र त्यो पछि चाहिँ डेभलप भयो नयाँ फ्लावरिङ प्लान्टमा है र अर्को लास्ट पोइन्ट लेख्नुहोस् फ्रम द एक्सपेरिमेन्ट यो एक्सपेरिमेन्टबाट स्टेवार्डले के कन्क्लुड गर्नुहुन्छ भन्दाखेरि द्याट स्टेवार्ड कन्क्लुडेड द्याट
इभन म्याच्योर सेल when separated from the plant body have the capability to develop a new plant भन्ने कुरा आउँछ है र यसैलाई नै चाहिँ हामीले सेलुलर टोटिपोटेन्सीको रूपमा चाहिँ रिफर गरिएको हो है ओके के भयो अरे भन्दाखेरि सिम्पली कुरा बुझ्नु हो नि होइन के हुन्छ अरे भन्दाखेरि म्याच्योर सेल जब सेपरेट हुन्छ प्लान्ट बडीबाट तिनीहरू चाहिँ क्यापेबल हुन्छ नयाँ प्लान्ट डेभलप गर्नको लागि भन्ने कुरा है जस्तो कि यसको एक्सपेरिमेन्टको तपाईँहरूलाई म बुकबाट फिगर एकचोटि देखाउँछु होइन तपाईँहरूले देख्न त त्यसको बारेमा देखिसक्नुभयो होला त्यही पनि एकचोटि हेरौँ ल हेर्नुहोस् गाइज यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ है सेल केप्ट इन न्युट्रेन्ट फर्स्टमा के कुरा आएको थियो मैले सेलले के गर्छ फर्स्टमा न्युट्रेन्ट कोकोनट मिल्क चाहिँ हालेको हुन्छ सेललाई छुट्टाएर होइन त्यसपछि सेल फाइलमहरू यो फ्लावरिङ क्यारेट रुटबाट है सेल त्यो लिएर आएर यसलाई हल्का जेन्टली हल्लाएर त्यो ट्युबमा राखेर त्यसपछि यसलाई कल्चर गरेर अलिकति चाहिँ बिस्तारै चाहिँ यहाँ प्लान्टलेटहरूलाई चाहिँ डेभलप गरेको चाहिँ देखिएको छ है र फर्दर ल्याटर अन चाहिँ यो फ्लावरिङ प्लान्टकै रूपमा चाहिँ डेभलप भएको भनेर इजिली देखाइएको छ है एकदम सजिलो छ नि होइन बुझ्नुभयो होला नि कन्सेप्ट है बुझ्नु भएन भने भन्नुहोस् है मैले तपाईँहरूलाई यहाँ डिटेलमा केही कुराहरू लेखिदिएको छैन है नोट्सहरू चाहिएको छ भने भन्नुहोस् होइन नोट्सहरू पनि म आगल गरिदिन्छु तपाईँहरूको लागि होइन र त्यसै गरी मैले सजेस्ट गर्दाखेरि चाहिँ मसँगै लेख्दै बुझ्दै जानुभयो भने चाहिँ तपाईँहरूलाई राम्रो हुन्छ भन्ने कुरा मात्र मेरो हो है र त्यही पनि केही छैन प्रब्लम भयो भने भन्नुहोस् है त अब हामी कुरा गरौँ युनिसेलुलर एन्ड मल्टिसेलुलर अर्ग्यानिजमको कुरा गरौँ मल्टिसेलुलर अर्ग्यानिजम र फर्स्टमा हामी कुरा गरौँ इम्पोर्टेन्ट फिचर्स अफ युनिसेलुलर अर्ग्यानिजमको बारेमा है लेख्दै जानुहोस् है फर्स्टमा हामी कुरा गरौँ इम्पोर्टेन्ट फिचर्स अफ युनिसेलुलर अर्ग्यानिजम अब साइजको सेल के छ लार्ज छ र त्यहाँ चाहिँ युनिसेलुलरको कुरा गर्नु पर्दाखेरि होइन त्यहाँ चाहिँ न्युमरस इन्ट्रासेलुलरहरूको स्ट्रक्चर भेटिन्छ जसलाई हामी चाहिँ के पनि भन्न सक्छौँ भन्दाखेरि अर्ग्यानल्स भनेर पनि भन्न सक्छौँ है द साइज अफ द सेल इज लार्ज एन्ड देयर आर न्युमरस इन्ट्रासेलुलर स्ट्रक्चर कल्ड अर्ग्यानल्स है र यो अर्ग्यानल्सहरू चाहिँ के को लागि नेसेसरी छ भन्दाखेरि लाइफ प्रोसेसको लागि जस्तै कि मेटाबोलिजमको लागि एक्सप्रेसनको लागि रिप्रोडक्सनको लागि हेरिडिटी मेकानिजम जति पनि छ नि है यो सबैको लागि चाहिँ सेल अर्ग्यानल्स चाहिँ एकदमै नेसेसरी रहेको छ है र सेकेन्ड नम्बरमा कुरा गरौँ टु एकोमोडेट द न्युमरस अर्ग्यानल्स सेलसँग के हुन्छ भन्दाखेरि सेल चाहिँ सफिसियन्ट लार्ज हुनु पर्यो होइन जति पनि न्युमरस अर्ग्यानल्सहरूले त्यो जति पनि काम गर्नुपर्छ नि होइन त्यसको लागि त युनिसेलुलर अर्ग्यानिजममा त त्यो ठुलो हुनु पर्यो अभियसली नै होइन र त्यो भएर चाहिँ यिनीहरूले आफ्नो चाहिँ कामहरू गर्न सक्छ भन्ने कुरा गर्नु खोजेको हो है यदि बट इफ अ सेल इज टु बी इफिसियन्ट इट्स रेसियो अफ भोल्युम है यदि यसको सेल चाहिँ अलिकति रेसियोमा चाहिँ अलिकति इफिसियन्ट हुन्छ यसको भोल्युममा अथवा सर्फेसमा भने यो के हुन्छ टु बी सर्फेस सुड बी विदिन लिमिटेड रेन्ज भनेको यो चाहिँ यसको एउटा लिमिटेड रेन्ज मात्रै यसको हुन्छ है त्यही भएर चाहिँ युनिसेलुलर अर्ग्यानिजमको चाहिँ सर्टेन लिमिटेसन छ यसको सेप र साइजमा है र त्यसै गरी युनिसेलुलर अर्ग्यानिजमले चाहिँ वाइड रेन्ज अफ चाहिँ जस्तै कि डिफ्रेन्सिएसनको वाइड रेन्ज चाहिँ एक्जिबिट गर्न सक्दैन है जस्तै कि भन्नु खोजेको ग्रेटर इफिसियन्सीमा चाहिँ पुग्न सक्दैन भन्नु खोजेको है र त्यसै गरी एनी इन्जुरी टु द सेल अब कुनै पनि इन्जुरी जब सेलमा आउँछ यिनीहरूले चाहिँ अर्ग्यानिजमको डेथसम्म हुनसक्ने स्टेज चाहिँ आउँछ युनिसेलुलर अर्ग्यानिजमहरूमा है र यस्तै कुराहरू हो यो कुराहरू तपाईँहरूलाई थाहा नै छ होइन मैले अलिकति कुराहरू मात्रै गरिदिएको हो अर्को हामी कुरा गरौँ इम्पोर्टेन्स अफ अथवा इम्पोर्टेन्ट फिचर्स अफ मल्टिसेलुलर अर्ग्यानिजममा चाहिँ के इम्पोर्टेन्ट फिचरहरू रहेको छ होइन त अब मल्टिसेलुलर अर्ग्यानिजमको के हुन्छ यिनीहरूले चाहिँ कस्तोमा डिपेन्ड हुनुपर्छ भन्दाखेरि द साइज अफ मल्टिसेलुलर अर्ग्यानिजम डज नट लार्जली डिपेन्ड अपन द साइज अफ सेल है अब सेलको साइजमा त डिपेन्ड हुँदैन यो कुराहरू किन भन्दाखेरि यसमा चाहिँ यो चाहिँ सेलको साइजमा डिपेन्ड नभए पनि यो चाहिँ डिपेन्ड केमा हुन्छ भन्दाखेरि लार्ज नम्बर अफ सेल प्रेजेन्ट चाहिँ बडीमा हुनु पर्यो भन्ने कुरामा चाहिँ डिपेन्ड हुन्छ बुझ्नुभयो सानो भएर मतलब भएन यसको साइजले मतलब पारेन तर सेलहरू चाहिँ बढी हुनु पर्यो है भन्ने कुरामा चाहिँ यो यसले चाहिँ म्याटर गर्ने भयो मल्टिसेलुलर अर्ग्यानिजमहरूमा है त्यही भएर चाहिँ यसलाई देयरफोर मल्टिसेलुलर अर्ग्यानिजम प्रोसेस भेरियस सेप एन्ड साइज त्यो भएर चाहिँ मल्टिसेलुलर अर्ग्यानिजमको चाहिँ फरक सेप र साइजहरू रहेको हो है
र त्यसै गरी अब मल्टिसेलुलर अर्गानिजमले के गर्छ के अलिकति फरक छ भन्दाखेरि यिनीहरूले स्पेसिफिक फङ्सनहरू चाहिँ कसरी डिफ्रेन्ट तरिकाले काम गर्छ। जस्तै कि न्युरोनहरू के को लागि स्पेसलाइज छ भन्दाखेरि इम्पल्सहरू कन्डक्ट गर्नको लागि होइन। त्यसै गरी जर्म सेलहरू के को लागि स्पेसलाइज छ, ग्यामेट्सहरू प्रड्युस गर्नको लागि, यस्तै कुराहरू है हो। त्यही भएर चाहिँ लेबरको रूपमा चाहिँ यिनीहरू डिभिजन छ भन्नु पर्यो सिम्पल कुरामा है। त्यसै गरी कुनै डेड सेलहरू के हुन्छ मल्टिसेलुलर अर्गानिजममा भन्दाखेरि एउटा उसको स्पेसल फङ्सनमा पनि यिनीहरू चाहिँ एकदमै युजफुलको रूपमा आउँछ। जस्तै कि आउटर लेयर अफ स्किनको रूपमा होइन, क्रुक सेलहरूको रूपमा यिनीहरूले के गर्छ, यिनीहरूले हामीलाई सेलहरूबाट प्रोटेक्ट गर्छ। आउटर सेल अफ स्किनहरूले हामीलाई प्रोटेक्ट गर्छ है। त्यसै गरी सिमिलरली कुरा गर्ने हो भने त्यस्तै कि जाइलम भेसलहरूको कुरा गर्नु पर्दाखेरि यिनीहरूले के गर्छ, यिनीहरूले वाटर र मिनरल्सहरू कन्डक्ट गर्छ है। त्यसै भास्कुलर प्लान्टहरूको कुरा गर्नु पर्दाखेरि है यस्तो कुराहरू आउँछ। डेड सेलको पनि यहाँ चाहिँ युजहरू हुने भयो है। ओके, त्यसै गरी अर्को कुरा रह्यो नम्बर अफ सेलहरूले के गर्छ, सँगै काम गर्छ र कोअर्डिनेट गरिरहेको हुन्छ है इफिसियन्ट वेमा। जस्तै कि मसल सेल्सहरूले जस्तै कि हार्टहरूको पम्पिङको कुरा गर्नु पर्दाखेरि, मुभमेन्टको कुरा गर्नु पर्दाखेरि है यिनीहरूले के गर्छ, एकदम मिलेर काम गरेको हुन्छ नि है। र अब यति कुराहरू लेखिसकेपछि तपाईँहरूले डिफ्रेन्स बिट्विन लेख्न सक्नुहुन्छ गाइज। डिफ्रेन्स बिट्विन युनिसेलुलर एन्ड मल्टिसेलुलर अर्गानिजमको चाहिँ डिफ्रेन्स बिट्विन तपाईँहरूले लेख्न सक्नुहुन्छ है। मल्टिसेलुलर गाइज, सरी मिस्टेक भयो, मल्टिसेलुलर अर्गानिजम है लेख्न सकिन्छ नि, सजिलो छ है यो तपाईँहरूको लागि। होमवर्क भयो, केही प्रब्लम भयो भने भन्नुहोस् है त। र ओके ल, अब हामी थोरै कुरा गरौँ फ्लो अफ इनर्जी थ्रु द सेल। अब इनर्जी चाहिँ कसरी फ्लो हुन्छ सेलको माध्यमबाट। फ्लो अफ इनर्जी थ्रु अ सेल। यो ब्याकग्राउन्डमा अलिअलि हल्ला आइरहेको होला, माइन्ड नगरिदिनुहोस् है, अलिअलि डिस्टर्ब भइरहेको होला। ओके, चाहे त्यो लिभिङ होस् चाहे त्यो नन लिभिङ होस् है, कुनै पनि सिस्टम हो, यदि कन्सटेन्टली सप्लाई अफ इनर्जी हुँदैन भएन भने तिनीहरूको एक्जिस्टेन्स हुन अथवा तिनीहरूको मेन्टेनेन्स हुन चाहिँ पोसिबल हुँदैन है। र त्यसै गरी यिनीहरू जब इनर्जी हुँदैन नि अथवा नो फ्री इनर्जी जब प्रोभाइड हुँदैन नि यिनीहरू चाहिँ डिसअर्गनाइज हुन थाल्छ। त्यसै गरी उनीहरू डिसेन्टिग्रेट हराउन थाल्छ होइन। त्यसले के गर्छ, यिनीहरूलाई डेथमा लिड गर्न सक्छ। लिड टु द डेथ भनेको मर्दै जान सक्छ है। र त्यसै गरी हरेक सिस्टमलाई चाहिँ मेन्टेन गर्नको लागि, सेलुलर टिस्युहरू मेन्टेन गर्नको लागि, अर्गान सिस्टमहरू मेन्टेन गर्नको लागि कन्सटेन्ट सप्लाई अफ इनर्जी हुन पर्यो बाहिरी सर्फेसबाट है, फ्रम आउटसाइडबाट है। यो चाहिँ रिक्वायर्ड हुन्छ है। त्यही भएर हामीले फुडहरू खान्छौँ होइन त। दस लाइक एन अर्गन्स अ सेल अब्टेन्स फ्रम इनर्जी फ्रम इट्स सराउन्डिङ। अब फर्स्ट यसले अर्ग्यानल्सहरूले चाहिँ पहिला सुरु इनर्जी कहाँबाट अब्टेन गर्छ भन्दाखेरि यिनीहरूले चाहिँ सराउन्डिङबाटै अब्जर्भ गर्ने हो। आइदर द फर्म अफ लाइट इनर्जी जसलाई हामी फोटोन भन्छौँ अथवा केमिकल इनर्जी भन्छौँ होइन, जस्तै कि फुड मोलिक्युल्स भन्छौँ त्यसै गरी है, जसले चाहिँ यिनीहरूलाई चाहिँ सर्भाइभ गर्न चाहिँ मद्दत पुऱ्याउँछ है। अब फ्लो अफ इनर्जी थ्रु द सेलको कुरा गर्नु पर्दाखेरि फर्स्टमा कुरा गरौँ लाइट इनर्जी फोटोनबाट कसरी आउँछ भन्दाखेरि यहाँ के हुन्छ, यो हामी प्लान्टको कुरा गर्दैछौँ नि त होइन। क्लोरोप्लास्ट हुन्छ होइन, क्लोरोप्लास्ट यहाँ भयो। त्यसै गरी क्लोरोप्लास्ट हुने बित्तिकै यहाँ के हुन्छ, फोटोसिन्थेटिक प्रोसेस भएको हुन्छ है। फोटोसिन्थेटिक प्रोसेसले के हुन्छ, त्यसपछि जान्छ यहाँ न्युट्रिएन्ट मोलिक्युल्सहरू यहाँ रहेको हुन्छ होइन। न्युट्रिएन्ट मोलिक्युल्स पछि के हुन्छ, अक्सिडेसन प्रोसेसमा जान्छ। अक्सिडेसन प्रोसेस भइसकेपछि एटिपी भनेको फुडहरू स्टोर गरेर राख्ने ठाउँ, एटिपी सिन्थेसाइजेस भनेको यहाँ चाहिँ के हुन्छ, फुड मोलिक्युल्स आएको हुन्छ जसलाई हामी केमिकल इनर्जी पनि भन्न सक्छौँ होइन। केमिकल इनर्जी थ्रु चाहिँ अब यो चाहिँ पोसिबल भइरहेको हुन्छ है। यस्तो खालको चाहिँ रहेको छ फ्लो अफ इनर्जी थ्रु अ सेलको कुरा गर्नु पर्दाखेरि यो तरिकाले आएको हुन्छ है। सेलले के बियर गर्यो, क्लोरोफिल बियर गर्यो, त्यसले के यो युटिलाइज गर्छ सोलर इनर्जी, त्यसपछि सिन्थेसाइज गर्ने भयो फुड मेटेरियल्सहरू है, फुड मोलिक्युल्सहरूलाई। त्यसै गरी केमिकल बाउन्ड गर्ने भयो है, यो प्रोसेस हुन्छ फोटोसिन्थेटिकमा। त्यसै गरी फुड इनर्जी के हुन्छ, अक्साइड हुन्छ होइन प्लान्टको बडीमा। त्यसपछि एनिमलहरूले त्यसलाई लिबरेट गर्छन् इनर्जीको रूपमा है। यो सबै
प्र्याक्टिकल प्रपोज हो लिभिङ सिस्टमको है र एटिपीको फर्ममा चाहिँ इनर्जीहरू चाहिँ स्टोर भएको रहेको हुन्छ र यो ट्रान्सफर हुन्छ अथवा ट्रान्सफर्ड अथवा ट्रान्सफर्मड हुन्छ लिभिङ सिस्टम है र फ्लो अफ इन्फर्मेसन थ्रु अ सेलको कुरा गरौँ है त के हो त यो फ्लो अफ इन्फर्मेसन थ्रु द सेल फ्लो अफ इन्फर्मेसन थ्रु अ सेल यसको कुरा गर्नु पर्दाखेरि यहाँ चाहिँ दुईटा रुट्स हुन्छ एउटा भनेको फ्लो अफ इन्ट्रिक इन्फर्मेसन अथवा जेनेटिक इन्फर्मेसन भन्न खोजेको है इनर्जी अफ सेलमा जाने अर्को भनेको चाहिँ फ्लो अफ एक्सट्रिनिक इन्फर्मेसन है एउटा चाहिँ इन्ट्रिनिक इन्फर्मेसन सेकेन्ड भनेको चाहिँ एक्सट्रिनिक इन्फर्मेसन है र हामी पढ्दैछौँ फर्स्टमा फ्लो अफ इन्ट्रिनिक इन्फर्मेसन भनेको चाहिँ के हो फ्लो अफ इन्ट्रिनिक इन्फर्मेसन अथवा मैले इन्ट्रिनिक इन्फर्मेसनलाई के पनि भनेको थिएँ जेनेटिक इन्फर्मेसन पनि भनेको थिएँ अब जेनेटिक इन्फर्मेसन भन्ने बित्तिकै के आउँछ डिएनए मोलिकुल्सहरूको कुरा आउँछ होइन त डिएनए मोलिकुल्समा के हुन्छ भन्दाखेरि के कन्टेन्ट भएको हुन्छ भन्दाखेरि जेनेटिक इन्फर्मेसनहरू रहेको हुन्छ होइन त्यसै गरी कन्ट्रोल गर्छ त्यसले इन्स्ट्रिक्ट एक्टिभिटिजमा जस्तै कि मेटाबोलिजममा होइन जस्तै गरी क्यारेक्टर्स आउँछ एक्सप्रेसनको है त्यसै गरी सिन्थेसाइज गरेर रहेको हुन्छ प्रोटिन मोलिकुल्समा यो है र डिएनएले चाहिँ के गर्ने भयो ट्रान्सक्राइब गर्ने भयो होइन तपाईँ एउटा इन्फर्मेसन स्टोर गरेको कुराहरू चाहिँ त्यसमा चाहिँ पठाउने भयो है केमा पठाउने भयो भन्दाखेरि आरएनए मोलिकुल्समा पठाउने भयो होइन जसले चाहिँ ट्रान्सलेट गर्छ जेनेटिक इन्फर्मेसन इन्टु द स्पेसिफिक प्रोटिनमा है चाहिने ठाउँमै पुऱ्याउँछ भन्नु खोजेको है र त्यसपछि प्रोटिनले के गर्छ पर्फर्म अथवा एउटा रेगुलेट गर्न थाल्छ आफ्नो एक्टिभिटिजहरू सबै कामहरू चाहिँ गर्न थाल्छ सेलको थ्रुबाट है सिम्पली कुरा गर्नु पर्दाखेरि एउटा म फ्लो फिगर बनाइदिन्छु डिएनए हुन्छ त्यो आरएनएको फर्ममा जान्छ है आरएनए के हुन्छ यहाँ ट्रान्सक्रिप्सन भनेर भन्न सकियो होइन आरएनए फेरि के हुन्छ यसले ट्रान्सलेट गर्छ यसले चाहिँ ट्रान्सलेसन गर्छ केमा स्पेसिफिक प्रोटिनमा प्रोटिन्स है ओके यो एकदम सजिलो कुरा हो है र अब हामी सेकेन्डमा कुरा गरौँ फ्लो अफ एक्सट्रिन्सिक इन्फर्मेसनको कुरा गरौँ के हो त यो एक्सट्रिन्सिक इन्फर्मेसन भन्दाखेरि कुनै कुनै सेलहरू के हुन्छ स्पेसिफिक ग्ल्यान्ड्सले सेक्रेट गरेको हुन्छ जस्तै कि सब्सटेन्सेस लाइक हर्मोन्सले गर्दाखेरि है जुन चाहिँ के हुन्छ जुन चाहिँ ट्रान्सपोर्टेड हुँदै आउँछ अरू सेलबाट है र अथवा अरू त्यसै गरी अरू अर्गेन्सहरूले त्यसलाई रेगुलेट गर्दै आएको हुन्छ तिनीहरूको एक्टिभिटिजहरूलाई है र सम अफ दिस रेगुलेटरी सब्सटेन्स के हुन्छ भन्दाखेरि केही तिनीहरू त्यस्ता रेगुलेटरी सब्सटेन्सहरू चाहिँ सेलमा इन्टर हुन्छ र कम्बाइन हुन थाल्छ है कम्बाइन भएपछि सेलुलर रिसेप्टर के हुन्छ प्रेजेन्ट हुन्छ सेलमा है र यो सब्सटेन्सले के गर्छ सेलहरूलाई रिसेप्टर मोलिकुल्सको रूपमा चाहिँ कन्ट्रोल गर्न थाल्छ र मेटाबोलिक एक्टिभिटिजहरू हुन थाल्छ सेलमा है र केही इन्फर्मेसनहरू के हुन्छ बाइन्ड हुन थाल्छ मोलिकुल्समा है सम अफ द इन्फर्मेसन मोलिकुल्स अल्सो बाइन्ड है र त्यहाँ सर्टेन मोलिकुल्सहरू प्रेजेन्ट हुन्छ सेल मेम्ब्रेनमा है र त्यसलाई चाहिँ हामी एउटा त्यसले के प्रड्युस गर्छ भन्दाखेरि सेलुलर इफेक्ट प्रड्युस गर्ने भयो है दि सबै खालको मोलिकुल्सले चाहिँ के प्रड्युस गर्ने भयो एउटा सेलुलर इफेक्ट प्रड्युस गर्ने भयो है त्यसमा के हुने भयो भन्दाखेरि जस्तै कि म तपाईँहरूलाई एउटा फ्लो डायग्राम दिन्छु जस्तै कि इन्स्ट्रिक इन्फर्मेसन भनेर मैले यहाँ लेखेँ है इन्स्ट्रिक इन्फर्मेसन फिगर चाहिँ हजुरहरूले राम्रोसँग बनाउनु होला तपाईँहरूले है यसमा सेलको कुरा है सेल भने मैले यसमा के हुन्छ डिएनए हुन्छ त्यसै गरी यो आरएनएमा जाने भयो आरएनए केमा आउँछ अघि मैले लेखेको छ प्रोटिनमा आउँछ स्पेसिफिक प्रोटिन भनेको थिएँ नि होइन प्रोटिन्स भन्यो अब प्रोटिन्स भन्छ अब यस सँगसँगै के भइरहेको हुन्छ माथिल्लो तरिकाले हामीलाई हेर्दा पर्दाखेरि यहाँ हुन्छ एक्सट्रिन्सिक इन्फर्मेसन यहाँबाट आयो हाम्रो मेन अहिले पढेको कुरा एक्सट्रिन्सिक इन्फर्मेसन यो भयो होइन र त्यसपछि यो के भयो यसपछि इन्फर्मेसन मोलिक्युल्स त्यसपछि प्रेजेन्ट भयो होइन इन्फर्मेसन मोलिकुल्स प्रेजेन्ट भएपछि के भयो त्यहाँ सेलुलरले रिसिप्टरको रूपमा लिन थाल्यो है त्यसै गरी यहाँनिर अर्को के पनि हुन्छ भन्दाखेरि मेम्ब्रेन रिसिप्टर पनि हुने भयो मेम्ब्रेन रिसिप्टर पनि भन्दछ यसलाई है यो चाहिँ कहाँबाट आउन सक्छ भन्दाखेरि थ्रु यहाँबाट यसरी ब्रेक भएर पनि जान सक्छ र यो यहाँनिर पनि आउन सक्छ सेलुलर रिसिप्टरमा है त्यसपछि यहाँ के आउँछ यहाँनिर
सेलुलर इफेक्ट आएको हुन्छ र सेलुलर इफेक्टले पछि के हुन्छ यो प्रोटिनमा यसरी गएको हुन सक्ने पनि हुन्छ है। र फिगरमा लेखिदिनु होला नाम प्लिज, फ्लो अफ इन्फर्मेसन थ्रु अ सेल भनेर लेख्नुहोस्। यो फिगर मेरो त्यति सफा छैन, क्लिन छैन, ह्यान्डराइटिङ मैले राम्रो लेखाएको छैन, तर तपाईँहरूलाई बुझाउनलाई मात्रै सर लेखिदिएको हो। सायद बुझ्नुभयो होला तपाईँहरूले है, बुझ्नुहोस् है। फिगरहरू तपाईँले बुकबाट हेर्न सक्नुहुन्छ, सजिलै छ, कुनै पनि गाह्रो कुराहरू छैन है, एकदम इजी कुराहरू हामी पढिरहेका छौँ, एकदम इम्पोर्टेन्ट कुराहरू पनि हामी पढ्दै आउँदैछौँ है। र अब चाहिँ हामी के गरौँ भन्दाखेरि आजलाई यति नै पढौँ गाइस। यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। बाइ गाइस, सी यु इन नेक्स्ट भिडियो।